दार्जिलिङ हिमालय रेलवेको 142 वर्षगाँठ खरसाङको तीनधारे क्षेत्रमा डीएचआर लभर्स ग्रुपको आयोजनामा एक समारोहबीच पालन गरिएको छ। तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा एनएफ रेलवेको डीआरएम एस चौधरी उपस्थित रहेका थिए। सन् 1880 सिलगढीबाट खरसाङसम्म रेलवे पुगेको र खरसाङदेखि यात्री रेल सेवा सुरु भएको अवसरमा डीएचआरको 142 वर्षगाँठ पालन गरिएको छ। मुख्य अतिथिको रूपमा उपस्थित डीआरएम एस चौधरीको बाहुलीबाट दीप प्रज्वलन साथै केक काटेर डीएचआरको 142 वर्षगाँठ पालन गरिएको छ। उक्त कार्यक्रममा डीआरएमसितै एडीआरएम सञ्जय किरुवारवार, डीएचआरको निर्देशक एके मिश्रा, एरिया अफिसर नरेन्द्र मोहन लगायत अन्य रेलवे अधिकारीहरू अनि रेलवेको कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो। प्रमुख अतिथि हाम्रो एसिएमएस तिनधारे डाक्टर बिआर लामाज्यूको बाहुलीबाट यो पदार्पण गरी सानो तुच्छ भेट सभासदलाई दिइरहेछौँ, पढाइरहेछौँ। Was completed in March. It is further extended up to Karsham. 1881, the line reached Sonalda by February and Bhum by April. 1882, four loops and four Z reverses were constructed between Sukuna and Khayabari to ease the climb. जब दार्जिलिङ हिमालयन रेलवे पुगेपछि म्यानेजिङ कमिटी जो थिए उहाँहरूले एउटा परिकल्पना गरेका थिए कि अब खरसाङसम्म पुगिगयो रेल र साधारण जनताको निम्ति पनि सेवा अब सुरु गर्नुपर्छ र खरसाङबाट यात्रीवाहक रेलहरू अब उकालो ओह्रालो कुदाउनु पर्छ भनेर यसरी यात्रीवाहक रेल खरसाङबाट चल्न थालेको आज 142 वर्ष पुगेछ र यसअघि इतिहासलाई केलाउँदाखेरि म भन्न चाहन्छु म अघिका वक्ता नानी छोरी उहाँले साल साल प्रत्येक साललाई कोट गर्दै कन्स्ट्रक्सन पिरियड तपाईँहरू समक्ष राखिहाल्नुभयो, यसलाई दोहोऱ्याइरहनु उचित नहोला। म तपाईँहरूलाई संक्षिप्तमा मात्र कुरा राख्छु। 1879 सालमा सर्वे भएर यो कन्स्ट्रक्सनको बिल पास भएर सिलगढी त्यति बेला मेन स्टेसन न्यु जलपाइगुडी होइन, न्यु जलपाइगुडीमा स्टेसनै थिएन र सिलगढीमा पनि टाउन स्टेसन तल जुन चाहिँ पुरानो स्टेसन भनेर हामी सम्बोधन गर्छौँ त्यो त्यहाँदेखिको रेल लाइन बिछाउँदै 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 सुरु भएको र खरसाङ पुगेको साल 1880। त्यसरी नै दार्जिलिङ कहिले पुग्यो, टुङ सुनादा घुम हुँदै उकालीमा रेल चल्दै गयो। आज हाम्रो दार्जिलिङ हिमालयन रेलवेको 142वा जन्म जयन्ती जो हामी तिनधारेमा भव्य रूपले मनाइरहेको छौँ, यो विशेष गरी चाहिँ अघि भर्खर मात्रै एकजनाले भन्नुहुँदै थियो कि यो चाहिँ सम्पूर्ण पहाडभरि किन नमनाएको भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि 23 अगस्त 1880 सालमा चाहिँ जो हाम्रो यो रेल चाहिँ खरसाङसम्म चाहिँ सिलगढीबाट खरसाङसम्म आएको हुनाले चाहिँ र 23 अगस्तको दिन चाहिँ यो रेलको हामी जन्म जयन्ती चाहिँ त्यही दिनै घोषित भएको कि 23 तारिक चाहिँ रेलको
जन्म जयन्ती रहेछ भने तर खरसाङदेखिको मुनि जति पनि हाम्रो रेलवे विभागहरू छ त्यो सबै जग्गा सानो होस् या ठुलो होस् र यो जन्म जयन्ती चाहिँ मनाइरहेको छ र विशेष गरी हामीले यो रेलको जन्म जयन्ती चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि जो हामीसँग चल्ने बाष्प इन्जिन जो स्टिम लोकोमोटिभ त्यो चाहिँ एकदमै लुप्त भएर गइरहेको छ र यो जन्म जयन्ती मनाउनुको विशेष माने उद्देश्य चाहिँ के भन्दाखेरि यो स्टिम इन्जिनलाई चाहिँ हामीले यथावत बचाउनुपर्छ र सम्पूर्ण स्कुल सङ्घ संस्था र सबैलाई हामीले निम्त गरेर चाहिँ यो रेलको विषयमा हामीले चाहिँ अब आउँदो दिनहरूमा चाहिँ यसलाई कसरी हामी यसको उत्थान गरेर लानु त्यो सबको लागि चाहिँ आज हामीले यस कार्यक्रम गरेको यो विशेष गरी चाहिँ यो हामीले यो डिएचआर लभर्स ग्रुप जो छ यो हाम्रो 2011 हामीले जो गठन गरेको हाम्रो यो सातजना कमिटी मार्फत सातजना कमिटी थियो हामीहरू र तिनीहरूको मार्फत नै आजको यो कार्यक्रम भइरहेछ अहिले एनएफएलका जो कटिहार डिभिजनका डिआरएम हुनुहुन्छ सरलाई डिआरएम सर एडिआरएम सर डाइरेक्टर डिएचआर साथै रेलवेका ठुला ठुला पदाधिकारीहरूलाई हामीले विशेष निम्ताएको थियौँ आज र सबैले उहाँले आफ्नो उपस्थिति दिनुभयो हुन चाहिँ हामीले यो कार्यक्रम चाहिँ हामीले खास चाहिँ 3 दिन राख्नुपर्छ र यसलाई वृहत रूपमा गर्नुपर्छ भनेर हामीले एउटा जमर्को कसेको थियो तर हाम्रो माथिबाट जुन अब अफिसरहरूबाट एउटा माने निर्देश आयो कि यो चाहिँ छोटो एउटा सर्ट एन्ड स्विट कार्यक्रम गर्नु भनेर र त्यसर्थ हामीले यसलाई वृहत रूपमा नगरे एउटा सानो कार्यक्रम नै हामीले गरेको कार्यक्रममा चाहिँ विशेष एउटा रेल सम्बन्धित एउटा जागरुक एउटा लेख जो हाम्रो तिनधारे गर्ल्स स्कुलबाट एउटा नानीले राख्नुभयो र साथै यसमा क्विज कविताहरू छ नृत्य प्रतियोगिता सायद नाच गानहरू हामीले आयोजना गरेको छौँ हामीले आजसम्ममा चाहिँ अब यो रेल बचाउनुको लागि चाहिँ हामीले यति बिना माने गरेको छौँ कि हामीले ठुल्ठुलो जग्गाहरूतिर गएर अब अफिसरहरूलाई हामीले एउटा मेमोरेन्डम चढाएको छु रेल सम्बन्धित के गर्नुपर्ने यसको ट्र्याक सम्बन्धित र यहाँसम्म कि हामी म स्वयं नै एउटा युनेस्को वर्ल्ड हेरिटेजको एउटा मेम्बर पनि हो जो दार्जिलिङ मेल जो पत्रिका लन्डनबाट छापिन्छ त्यो पत्रिकामा नि हामी निरन्तर हाम्रो यहाँबाट हामीले कुरो होस् यहाँको अपडेट न्युजहरू त्यो हामीले त्यहाँ पठाइरहेको छौँ र आशा छ उहाँहरूले पनि यो रेललाई यथावत बचाएर राख्छ होला भने हजुर हामीले यो कुनै हामीले हामीसित त्यस्तो फन्डिङ यो कुनै सङ्घ संस्थाबाट अथवा मानिसहरूबाट उठाएर हामीले त्यो त्यस्तो गरेको छैनौँ हामीले हाम्रो यो आफ्नो इच्छाले कसले के गर्छ आफ्नो आफूले हामीले यो कन्ट्रिब्युट गरेर चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छ यो चाहिँ होइन कि फलनाले यति दिनुपर्छ ढिस्काले हामीले त्यो कसैलाई त्यो कम्पलसरी केही गरेका छैनौँ हामीले विशेष यो डिएचआर लभर्स ग्रुप चाहिँ किन खोलेको भन्दाखेरि चाहिँ 2010 चाहिँ स्टिम लोकोमोटिभ चाहिँ त्यसको हालत चाहिँ मोटामोटी अलिकति मात्रामा ठिकै थियो 2010 चाहिँ यसको यति डरलाग्दो यो माने पतनको बाटोतिर लाग्यो कि र हामीले मजबुर भएर चाहिँ हामीले सातजनाको कमिटीले चाहिँ यो डिएचआर लभर्स ग्रुप चाहिँ खोलेको ताकि यो चाहिँ माने डिएचआरलाई चाहिँ हामीले संरक्षण यसको समृद्धि संरक्षण गरेर चाहिँ राख्न सकौँ भनेर चाहिँ हामीले यो कमिटी चाहिँ खोलेको मेरो 4 पुस्ता मेरो बाबासम्म चाहिँ 4 पुस्ता रेलमा हुनुहुन्थ्यो र 2 पुस्ता त रेलको ड्राइभर हुनुहुन्थ्यो र 2 पुस्ता चाहिँ यहाँ एडिमी अफिसमा चाहिँ वर्क हुनुहुन्थ्यो र अब म हालैमा म पनि यो 1 महिना पछाडि यो डिएचआरमा नै जोइन हुँदैछु र मसँग 5 पुस्ता हुन्छ यो रेलमा काम गर्ने डिएचआरको हामी चाहिँ हजुर कसरी हुन्छ के गरेर हुन्छ यसको चाहिँ संरक्षण होस् र यो चाहिँ निरन्तर बाँचिरहोस् र यो पाहाडबाट चाहिँ यो चाहिँ हटेर चाहिँ नजाओस् र म जति पनि यो टिभी हेरिरहनु भएको छ सबै सङ्घ संस्थालाई चाहिँ यही आह्वान गर्छु कि सबै मिलेर यो डिएचआरलाई संरक्षण गर्नुहोस् र यसलाई बचाएर राखिदिनुहुन्छ भन्ने सबैलाई अपिल गर्दछु डिएचआरका 140th बर्थडे है यसमा बहुत खुसीको माहौल है यहाँ पे जो डिएचआर लभर्स एसोसिएसन है उनका प्रोग्राम है आज तो मुझे बहुत बड़ी खुशी है कि मैं उसमें पार्टिसिपेट कर पाया और कुछ समय दे पाया और प्रोग्राम है 2 बजे सिलीगुड़ी में हमारा रेलवे यूनियन का एक मीटिंग है इसलिए मैं किसी तरह टाइम निकाल के यहाँ आया वहाँ पे आके फिर मुझे अटेंड करना है कोशिश करेंगे वहाँ पे कुछ भी कमर्शियल डेवलपमेंट करने का या तो इसमें होटल कम कार पार्किंग या कम्युनिटी हॉल हम उसको एक्सप्लोर करेंगे तो उसके लिए हम उसको टेंडर करना पड़ेगा हम तो डायरेक्ट किसी को नहीं दे पाएंगे हम टेंडर करके जो भी लेंगे उनको यूज़ करने देंगे चेक कर लेता हूँ क्या कहा है